नमस्कार साथीहरू तपाईँहरूले थम्लिल देखेर थाहा पाइसक्नु भएको छ फ्रान्स आर्मीसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू आज म तपाईँहरूलाई यहाँ सम्पूर्ण जानकारी जानकार दिनेछु तिन सय पैँसठी दिन नै विज्ञापन खुल्ने फ्रान्स आर्मी कहाँ खुल्छ कसरी खुल्छ योग्यता कति चाहिन्छ शारीरिक चा? अवस्था कस्तो भएको हुनुपर्छ ट्याटु भएको पनि मानिन्छ र कस्तो मानिन्छ कस्तोलाई ट्याटु भएको लिइन्छ होइन त्यो लगायत कति वर्षमा तपाईँको पेन्सन आउँछ नेपालबाट फ्रान्स कसरी जान सकिन्छ र यसको लागि कति पैसा लाग्छ सम्पूर्ण जानकारी यस भिडियोमा रहेको छ तपाईँले लास्टसम्म यो भिडियो हेर्नुहोला किनभने यसमा तपाईँलाई सम्पूर्ण जानकारी पाउनुहुनेछ जुन फ्रान्स आर्मीसँग रिलेटेड क्वेसन्सहरू सबैको एन्सर पाउनुहुनेछ तपाईँहरू यदि युरोप जानुभएको छैन नेपालमै हुनुहुन्छ तापनि एकदम सजिलो तरिकाले सम्पूर्ण जानकारी दिनेछु एकपटक राम्रो तरिकाले हेर्नुहोला Uh, जति पनि युवा हुनुहुन्छ जो नेपाल आर्मी नेपाल पुलिस एपिएफ एन्ड इन्डियन आर्मी तयारी गरेर बस्नुभएको छ यदि तपाईँहरूको उमेर हद नाग्यो र हरेक चाहिँ पोस्टहरूमा तपाईँ लड्न पाउनु भएन अब तपाईँको वैकल्पिक उद्देश्य भनेको विदेश छ भने नो टेन्सन त्यसमा टेन्सन लिनुपर्ने कुनै अवस्था छैन आज म तपाईँहरूलाई यस भिडियोमा सम्पूर्ण जानकारी लिएर आएको छु मात्र तपाईँहरू भिडियो लास्टसम्म होला है त र यो भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट पनि गर्न म चाहन्छु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा ए टु जेड जानकारी पाउनुहुनेछ हरेक कुराको त्यस कारण तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकन प्रेस गर्नुहोला किनभने हामीले ए टु जेड जानकारी दिइरहेका छौँ अहिलेसम्म यस च्यानलमा अब नेपालबाट विभिन्न ठाउँमा फ्रान्स आर्मी खुल्यो भनेर तपाईँहरूलाई नोटिस आइरहेको देख्नुभएको होला यदि तपाईँहरूले फ्रान्स आर्मीसँग रिलेटेड केही कुराहरू खोज्नुभएको थियो भने त्यो सबै दलालको कुरा हो पैसा ठगिराखेका कुराहरू हुन् त्यो सबै गलत हो साथीहरू यो बिल्कुल गलत हो त्यसकारण नेपालमा इन्डियन आर्मी सिङ्गापुर आर्मी ब्रिटिस आर्मी तिनीहरूमा भ्याकेन्सी खुल्छ तर फ्रान्स आर्मीमा नेपालबाट भ्याकेन्सी खोल्दैन है यो कुरा म फिक्स तपाईँहरूलाई भनिदिन चाहन्छु तपाईँहरू यसमा ढुक्क हुनुहोस् नेपालबाट फ्रान्स आर्मी भ्याकेन्सी खोल्दैन अब यसमा तपाईँहरूलाई म दिन्छु अरू कुराहरू फ्रान्स आर्मीमा चाहिने डकुमेन्टहरू के कस्ता रहेका छन् फ्रान्स आर्मीमा कस्तो खालको डकुमेन्ट चाहिन्छ चा? यो पनि ठुलो प्रश्न हो र धेरैपल्ट रिपिटेड क्वेसन्स पनि हो यो अब म तपाईँहरूलाई मेरो ठुलो रिसर्च अनुसार बताउन गइरहेको छु फ्रान्स आर्मीमा तपाईँको डकुमेन्ट तपाईँ यदि स्कुल जानुभएको छ र कुनै क्लास पढ्नुभएको छ त्यसको डकुमेन्ट छ भने तपाईँ यसमा क्राइटेरियाभित्र पढ्नुहुनेछ मात्र तपाईँ क्लास एट पास गर्नुभएको छ भने पनि तपाईँ यसमा तपाईँ पाउनुहुनेछ तपाईँ यो क्राइ क्राइटेरियाभित्र छिर्नुहुनेछ मात्र क्लास आठ पास है कक्षा आठ पास गर्नुभएको छ भने अनि तपाईँ यदि तपाईँहरूलाई इङ्ग्लिस बोल्न आउँदैन इङ्ग्लिसमा केही कुरा गर्न आउँदैन नो टेन्सन त्यसमा पनि टेन्सन दिनुपर्ने कुनै अवस्था छैन यहाँ नेपालीहरू नै हुन्छन् र नेपालीहरूलाई सेलेक्सन गर्नको लागि नेपालीहरू नै हुन्छन् त्यसकारण तपाईँ यसमा ढुक्क हुनुहोस् एजुकेसनको हकमा कक्षा आठ मैले तपाईँहरूलाई भनिसकेँ यसै गरी इङ्ग्लिस बोल्न आउँदैन नो टेन्सन होइन अब तपाईँहरूलाई योग्यतासँग सम्बन्धित कुराहरू कुनै छ भने कमेन्ट बक्समा दिन सक्नुहुनेछ यसै गरी अब ट्याटो ट्याटो भएकोलाई लिन्छ कि लिँदैन भन्ने पनि अर्को प्रश्न हो नेपालमा नेपाल पुलिस प्रहरी तथा एपिएफमा ट्याटो छ भने त्यसमा सिधै नेग्लेट त्यो फालिन्छ तर इन्डिया आर्मीमा पनि फालिन्छ तर फ्रान्स आर्मीमा तपाईँको शरीरमा ट्याटो हानेर केही हुँदैन मात्र तपाईँले ट्याटो मुखमा हान्नु हुँदैन तपाईँको मुखमा हानेर मुख हेर्दा कुरूप देखिने र नराम्रो देखाउँछ मुखमा भने त्यो घाँटीबाट माथि हानेको ट्याटो गलत र तपाईँले घाँटीमा हान्नुभएको छ घाँटीबाट तल जुनसुकै ठाउँमा ट्याटो हान्नुभएको छ भने त्यसले खासै केही असर गर्दैन र त्यसमा तपाईँ सिलेक्टमा पर्न सक्नुहुनेछ अब यससँग सम्बन्धित पनि कुनै क्वेसन छ भने कमेन्टमा छोड्न सक्नुहुनेछ त्यस पछाडि रोग रोग कस्तो लाग्यो भने तपाईँहरू यसमा सिलेक्ट हुन सक्नुहुन्न यसमा तपाईँको एचआइभी क्यान्सर हेपाटाइटिस बी कुष्ठरोग जस्ता घातक रोगहरू छन् भने यसमा तपाईँ पर्न सक्नुहुन्न र सिम्पल रोगहरू छन् भने साधारण लुतो चिलाउने लगायतको सिम्पल काटेको दागीहरू लगायत काटे दागी यस्ता कुराहरूलाई नेग्लेक्ट गरिन्छ यहाँ केही हुँदैन तपाईँ चाहिँ मात्र ठुलो रोग घातक रोगको शिकार नभएको हुनुपर्दछ यसमा उमेर तपाईँहरूले थम्लिलमा देखेर थाहा पाइसक्नु भएको छ अठार वर्षभन्दा माथि र उन्चालिस वर्षभन्दा तल भएको भए पुग्छ तपाईँ चालिस वर्षको लाग्नु हुँदैन उन्चालिस वर्षभित्रकै हुनुहुन्छ भने तपाईँ यसमा सिलेक्ट हुन सक्नुहुनेछ यसमा एउटा फाइदाको कुरो पनि म तपाईँहरूलाई छु ट्राई अगेन ट्राई अगेन गर्न पाइन्छ भनेको तपाईँ लड्नुभयो जस्तै नेपालमा पहिला रनिङ हुन्छ रनिङ कटाउनुभयो होइन तपाईँको चाहिँ पुसअप सिटअप हुन्छ चिनअप हुन्छ यी कटाउनु भयो अनि लास्टमा गएर जुन चिजहरू मानिसले मान्छेहरू फालिरहेका हुन्छन् नि यसमा चाहिँ ट्राई अगेन गर्न पाइन्छ यति धेरै योले कटाइसक्यो भने यसमा ट्राई अगेन ट्राई गर्न दिएर यसलाई चाहिँ सेलेक्सनमा लिनुपर्छ भन्ने खालको हुन्छ जहाँ चाहिँ उहाँ चाहिँ सकेसम्म मान्छेहरू लिनुपर्छ भन्ने खालको हुन्छ ताकि नेपालमा त्यसको ठ्याक्क उल्टो रहेको हुन्छ कि नेपालमा ताकि मान्छेहरू सकेसम्म मा फाल्नुपर्छ सेलेक्ट गरी गरी फाल्नुपर्छ यस्तो खालको हुन्छ त्यसकारण यो फ्रान्समा चाहिँ तपाईँ ट्राई अगेन गरी गरी फिजिकलमा तपाईँले ट्राई अगेन गरी गरी अगाडि बढ्न सक्नुहुनेछ यसमा तपाईँ ढुक्क भए हुन्छ र तपाईँलाई फिजिकल कति हुन्छ फिजिकल तपाईँको पुस अफ टेन टेन कटाए हुन्छ सिट अफ टेन रनिङ टु किलोमिटर जम्मा टु किलोमिटर छ हेर्नुहोस् है अनि यसमा एउटा कुरा स्विमिङ हुन्छ स्विमिङ तपाईँको पच्चिस मिटर रहेको छ पच्चिस मिटर तपाईँ पौडिन सक्नुहुन्छ भने तपाईँ पच्चिस मिटर कटाउन सक्नुभयो भने तपाईँ सेलेक्सन फिजिकल पास तपाईँ है यसमा अलिकति गाह्रो कुरा भनेको आइक्यू हो आइक्यू पनि नेपालीमै हुन्छ र तपाईँ चाहिँ आइक्यूको लागि तयारी गर्नुपर्ने हुन्छ है यसको लागि यसको लागि बुक पनि हुन्छन् यदि तपाईँहरू फ्रान्स आर्मी नै तपाईँको भोलिको गोल्स हो भने मला चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ म जुन चाहिँ बुकहरू ठिक रहेको छ त्यसलाई चाहिँ म मेन्सन गरिदिनेछु खोजेर भए पनि त्यस पछाडि हाइट र वेट मिलेको हुनुपर्छ हाइट कति छ वेट कति छ नापिँदैन ना? तर चाहिँ हाइट र वेट मिलेको हुनुपर्छ तपाईँ चाहिँ हाइट धेरै अग्लो हुनुहुन्छ र एकदम खुती हुनुहुन्छ पातलो हुनुहुन्छ त्यसलाई लिँदैन तपाईँको शरीर मिलेको छ भने पास यसमा कुनै नेपालको जस्तो पाँच फिट अग्लो होइन बाहुन केजीभन्दा बढी भएको यस्तो मतलब हुँदैन हाइट र वेट मिलेको हुनु पऱ्यो सकियो अब त्यसै गरी यसमा चाहिँ सेलेक्सन प्रोसेसमा कति लामो हुन्छ सेलेक्सन प्रोसेस है सिलेक्सन प्रोसेस कति लामो हुन्छ कति समय बस्नुपर्ने हुन्छ कस्तो गाह्रो हुन्छ यसमा तपाईँलाई केही टेन्सन छैन मात्र दुई हप्तादेखि पाँच हप्ताभित्रमा तपाईँको फुलफिल सम्पूर्ण रिजल्ट आएर तपाईँ सिलेक्सन हुनुभयो कि रिजेक्ट हुनुभयो सम्पूर्ण जानकारी दुई हप्तादेखि पाँच हप्ता भनेको तपाईँको एक महिनाभित्रमा सब कुरा फिक्स भइसकेको हुन्छ म पोइन्ट बाई पोइन्ट कुराहरू तपाईँहरूलाई लिएर आइरहेको छु तपाईँ नआत्तिनु होला है किनभने भिडियो लामो हुन पनि सक्छ यदि तपाईँ युरोपियन कन्ट्रीमा हुनुहुन्छ या त टुरिस्ट भिसामा कुनै युरोप यूरु, युरोपियन क कौ, कन्ट्रीहरूभित्र तपाईँ आउनुभएको छ भने तपाईँहरू क्राइटेरियाभित्र हुनुहुन्छ जुन चाहिँ फ्रान्स आर्मी एसियामा पनि खुल्दैन युरोपमा खुल्छ युरोपको जुन जुनसुकै देशमा पनि खुल्छ त्यस कारण नेपालबाट तपाईँहरू जुनसुकै भिसा लिएर पनि आउन सक्नुहुन्छ यदि भिजिट भिसा हुन्छ वर्किङ भिसा स्टुडेन्ट भिसा बिजनेस भिसा जुनसुकै भिसाबाट पनि तपाईँ यदि युरोपमा हुनुहुन्छ भने तपाईँ फ्रान्स आर्मीमा लड्न सक्नुहुनेछ जुनसुकै भिसा लिएर आउनुहोस् टुरिस्ट भिसामा आए पनि फ्रान्स आर्मीमा लड्न पाइन्छ तपाईँको एक महिनामा रिजल्ट आउँछ यसमा चाहिँ यदि भएन भने अनि जान सकियो जहाँ पनि होइन अब फ्रान्स आएपछि कहाँ गएर कुन तरिकाले हामी चाहिँ भर्ती हुन सकिन्छ यसमा एकदम सजिलो कुरा के छ भने फ्रान्समा नेपालमा जस्तो हुँदैन जुनसुकै ब्यारेकमा गएर पनि म चाहिँ भर्ती हुन आएको भनेर तपाईँले यदि नेपालीमै भन्नुभयो होइन यदि चाहिँ बुझेनन् दिनेहरूले भने तपाईँले इङ्ग्लिसमा मा मात्र तपाईँ होइन म भर्ती हुन आएको भनेर तपाईँले यति कुरा भनिदिनुभयो भने सबै कुराहरू तपाईँ नेपाली हो भनेपछि तपाईँको जन्मदर्ता देखाएपछि तपाईँलाई नेपालीसँग भेटाएर सबै कुराहरू लगाउँछ र जुन दिन तपाईँले ब्यारेकभित्र पाइला टेक्नुहुनेछ त्यो दिनदेखि तपाईँ निस्किने बेरसम्मको सम्पूर्ण खर्च त्यही फ्रान्स सरकारले नै बेहोर्ने गर्छ यसकारण खर्च कति पनि लाग्दैन यसमा पनि गज्जबको कुरा रहेको छ अब सबैको साथीहरूले कमेन्टमा भनिरहेको कुराहरू तलब कति हुन्छ तलब यसको एकदम राम्रो एनपिआर आरएस म भनिदिन्छु तपाईँहरूलाई किनभने यदि बेरसँग वेट गर्नुभएको छ यसको तलब दुई लाख पर मन्थ हुन्छ नेपाली रुपियाँ र यसको लागि खास पाँच वर्ष मात्र काम गर्नुपर्ने हो फ्रान्स आर्मीमा पाँच वर्ष काम गरे पछाडि यसमा पेन्सन निस्कन्छ पर मन्थ दुई लाख हुन्छ र पाँच वर्ष तपाईँले काम गरेपछि युरोपमा तपाईँको कार्ड पनि बन्छ र पैसा पनि बन्छ सबै कुराहरू बन्छ त्यस कारण तपाईँहरूलाई एकदम सजिलो छ फ्रान्स आर्मीमा छिर्नको लागि ए तपाईँले यदि इन्डिया आर्मी नेपाल आर्मी जुनसुकै कुराहरूमा प्र्याक्टिस गरेर तपाईँ बस्नुभएको छ र तपाईँको उमेर गयो लकडाउनले उमेर खाइदियो अब तपाईँ के गर्नुहुन्छ युरोप छिर्नुहोस् र फ्रान्स आर्मीमा जानुहोस् तपाईँ हन्ड्रेड पर्सेन्ट त्यहाँ भर्ती हुनुहुन्छ र तपाईँको स्यालरी टु लाख पर मन्थ हुन्छ यस